हेलो साथीहरू, इन्जिनियरिङ गाइड नेपालमा हजुरहरूलाई स्वागत छ। आज हामी डाइमेन्सन सेटिङ चलाउन गइरहेछौँ। डाइमेन्सन सेटिङको लागि डिइन्टर गर्नुहोस्। फर्स्टमा स्ट्यान्डर्डमा हुन्छ, न्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, लाइनमा जानुहोस्, फिक्स लेन्थ एक्सटेन्सन लाइनमा टिक गर्नुहोस्, साइजमा 3 इन्च जति राखिदिनुहोस्। 1000 स्क्वायर फिटसम्म प्लिन्थ एरिया भएकोलाई यसले काम गर्छ। सिम्बल एन्ड एरोजमा जानुहोस्, क्लोज फिल्डलाई आर्किटेक्चर टिक गर्नुहोस्, एरो साइजमा 3 इन्च राख्नुहोस्, सेन्टर मार्क पर्दैन। टेक्स्टमा गएर टेक्स्ट स्टाइल चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। त्यसो त तपाईँको टेक्स्ट हाइट चेन्ज गर्नुहोस्, 7 to 9 इन्च राख्नुपर्नेछ, 8 राखेँ। टेक्स्ट अलाइनमेन्ट अलाइन विथ डाइमेन्सन लाइनमा राख्नुहोस्। फिटमा गएर अलवेज किप टेक्स्ट बिट्विन एक्सटेन्सन लाइनमा टिक गर्नुहोस्। प्राइमरी युनिटमा युनिट फर्मेट आर्किटेक्चर राख्नुहोस्। प्रेसिजनलाई 00 राखिदिनुहोस्। ओके गर्नुहोस्, सेट करेन्ट गर्नुहोस्, क्लोज गर्नुहोस्। सर्टकटको लागि डिएलआई राखिदिनुहोस्, डाइमेन्सन लिनियर। फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट र ग्याप उतापट्टि डिरेक्सन दिएर 3 फिट डिस्टेन्स राखिदिनुहोस्। डिसिओ गरिदिनुहोस्, कन्टिन्यू। यो पोइन्ट क्लिक गर्दै जाँदाखेरि हरेक डाइमेन्सन सेटिङहरू यसरी गराउन सकिन्छ। सेकेन्ड डाइमेन्सन लेयर डिएलआई इन्टर सेन्टरबाट सेन्टरसम्म दिएर ग्याप 4 फिट 6 इन्चसम्म राख्नुहोस्। डिसिओ इन्टर गर्नुहोस् र सेन्टरसम्म लानुहोस्। डिएलआई इन्टर गर्नुहोस्, एजबाट लिएर एजसम्म कोर्नुहोस् र ग्याप दिँदा 6 फिटसम्म राख्नुहोस्। यसरी तपाईँहरूले चारैतिरको डाइमेन्सनहरू प्रोभाइड गर्न सक्नुहुन्छ।